कुनै समय सिङ्गो वर्षभरिमा 10 किलोमिटर मात्रै बाटो कालोपत्रे हुने गर्थ्यो। त्यस्तो अवस्था थियो। यो सरकार गठन भएपछि प्रतिदिन करिब 5 किलोमिटरभन्दा बढीका दरले कालोपत्रे सडक निर्माण भइरहेको छ, अथवा 5.7 किलोमिटरका दर। कोरोना महामारीले काममा असर पारेको झन्डै 1 वर्ष बित्यो, तर तथ्यले यसलाई आज पनि पुष्टि गर्छ। यस 3 वर्षको अवधिमा सङ्घ प्रदेश र स्थानीय तह सहितका निकायहरूबाट कालोपत्री सडक 5498 किलोमिटर निर्माण भयो। यस अवधिमा थप 2718 किलोमिटर निर्माण भई सडक विभागद्वारा निर्मित कालोपत्री रणनीतिक सडक कुल 15,867 किलोमिटर पुगेको छ। शहरी विकास मन्त्रालयद्वारा थप 412 किलोमिटर कालोपत्री सडक निर्माण भएको छ। 7वटै प्रदेशबाट 1143 किलोमिटर सडक कालोपत्री गरिएको छ। स्थानीय स्तरका थप 1225 किलोमिटर कालोपत्री सडक निर्माण भएका छन्। खण्डसमेत 1463 किलोमिटर थप भई 8419 किलोमिटर निर्माण भएको छ। माटे सडकको लम्बाइ 9109 किलोमिटर पुगेको छ। यस अवधिमा तराई मधेसमा 1600 किलोमिटरभन्दा बढी कालोपत्री सडक निर्माण भएको छ, जसमध्ये तराई मधेस सडक पूर्वाधार विकास कार्यक्रमबाट 2 लेनको 516 किलोमिटर रणनीतिक सडक, 490 किलोमिटर हुलाकी राजमार्ग, व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गत 94 किलोमिटर 6 लेनका सडक निर्माण भएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत करिब 60 किलोमिटर सडक र सघन शहरी विकास कार्यक्रम अन्तर्गतको 412 किलोमिटर सडक निर्माण भएको छ। कालोपत्री सडक भएका जिल्लाहरूको सङ्ख्या अब 72 पुगेको छ। सडक पुगेका गाउँपालिका केन्द्रको सङ्ख्या 724 पुगेको छ। बाँकी केन्द्रहरूलाई जोड्ने सडक निर्माणका लागि यसै आर्थिक वर्षभित्र थाल्ने गरी सरकारले बजेट व्यवस्था गरिसकेको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्गको निर्माण कार्य सुरु भएको छ। सिद्धबाबा सुरुङ मार्ग निर्माणको लागि बजेट व्यवस्था गरिएको छ। टोखा छरे र बेत्रावती स्याप्रुबेसी सुरुङ मार्ग विस्तृत परियोजना प्रतिवेदन तयारीको चरणमा छन्। 3 वर्षमा सङ्घ प्रदेश र स्थानीय तहका गरी थप 915 सडक पुल निर्माण भएका छन्। नेपालकै दोस्रो लामो सिस्निया गढवा राप्ती सडक पुल यसै अवधिमा सम्पन्न भएको छ। 416 ग्रामीण सडक पुलसहित सडक पुलको कुल सङ्ख्या 3136 पुगेको छ। हालसम्म 130 वटा तुइन विस्थापित गरी झोलुङ्गे पुलहरू निर्माण भएका छन्। सीमा नदी महाकाली सहित 5 स्थानमा झोलुङ्गे पुल निर्माण कार्य बाँकी छ। प्राविधिक हिसाबले तुइन राखी नदी तरितराउ गर्ने स्थान अब बाँकी छैन। यस 3 वर्षको अवधिमा 1423 झोलुङ्गे पुल निर्माण गरिएका छन्। तथ्यले भन्छ प्रत्येक दिन कम्तीमा 5 किलोमिटर सडक कालोपत्रे भयो। हरेक दिन कम्तीमा 1 भन्दा बढी झोलुङ्गे पुल बने। हरेक दोस्रो दिन कम्तीमा एउटा सडक पुलको निर्माण कार्य सम्पन्न भयो। हरेक तेस्रो दिन एउटा ग्रामीण सडक पुलको निर्माण सम्पन्न भयो। उत्साही निजी क्षेत्रका लगानीकर्ताले कोशी र गण्डकीमा जल यातायात सुरु गरेका छन्। मनोकामना, चन्द्रागिरी र कालिन्चोकपछि बुटौल लगायतका देशका विभिन्न भागमा केबल कार सञ्चालनको अभियान नै सुरु भएको छ। यस अवधिमा जनताका आवास भवन निर्माणतर्फ
एक दिनमा कम्तीमा 12वटाका दरले थप 13,065 भवन निर्माण सम्पन्न भएको छ। यस कार्यक्रम अन्तर्गत कुल 34,507 भवनको निर्माण कार्य सम्पन्न गरिएको छ। 5 लाख खर र फुसका छाना हटाउन प्रति परिवार रु 50,000 र सस्तोमा काठ उपलब्ध गराइएको छ। फुस तथा खरको छाना जस्ता पाताले प्रतिस्थापन गर्ने कार्यक्रम अन्तर्गत हालसम्म 6,936 फुस वा खरका छाना भएका घरलाई जस्ता पाताले प्रतिस्थापन गरिएको छ। चालु आर्थिक वर्षमा थप 1 लाख घरलाई जस्ता पाताले प्रतिस्थापन गर्ने कार्यक्रम अनुरूप काम भइरहेको छ। 2075 चैत 17 गते राति आएको हावाहुरी र चक्रवात आदिका कारण विस्थापित बस्तीको लागि 12 र पर्सा जिल्लामा 869 घरको निर्माण कार्य तत्काल सम्पन्न गरी त्यति बेलै सम्बन्धित परिवारलाई हस्तान्तरण गरिएको छ। तराई मधेस समृद्धि कार्यक्रमलाई विस्तार गरी 1080 सामुदायिक आवास र 440वटा सामुदायिक पूर्वाधार निर्माण गरिएको छ। गोदावरीमा 3,000 क्षमताको अन्तर्राष्ट्रिय सभाभवन, लुम्बिनीमा 5,000 अट्ने सभाभवनको निर्माण अन्तिम चरणमा पुगेको छ। सिंहदरबार परिसरमै नयाँ संसद भवन, बालुवाटारमा प्रधानमन्त्रीको सरकारी निवास, ललितपुरको भैँसीपाटीमा मन्त्रीहरू, मुख्यमन्त्री तथा प्रदेश प्रमुख, सभामुख र उपसभामुख र राष्ट्रिय सभाका अध्यक्ष तथा उपाध्यक्षको सरकारी निवास तीव्रताका साथ निर्माण भइरहेको छ। भौतिक पूर्वाधार अन्तर्गतका 7वटा राष्ट्रिय गौरवका आयोजनाहरूको 2074 फागुनको तुलनामा 2077 पुष मसान्तसम्मको भौतिक प्रगति यस्तो देखिन्छ। हुलाकी राजमार्ग 25बाट 68.2%, कालीगण्डकी करिडर जोमसम खण्ड 56%, कालीगण्डकी करिडर पाल्पा खण्ड 20.5%, काठमाडौँ तराई द्रुत मार्ग 11.1%, उत्तर दक्षिण कर्णाली लोकमार्ग 12.5बाट 23%, रेल, मेट्रो रेल, मोनोरेल आयोजना 8.8बाट 23.2%, पुष्पलाल मध्य पहाडी राजमार्ग र उत्तर दक्षिण कोशी लोकमार्गको पनि प्रगति भइरहेको छ। सुशासन र भ्रष्टाचार विरुद्धको अभियानको सन्दर्भमा गत वर्ष आजकै दिन प्रतिनिधि सभामा सम्बोधन गर्दा मैले भनेको थिएँ, म आफू भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। आज फेरि एकपटक दोहोऱ्याउन चाहन्छु, दुराचारी र दुराचार, भ्रष्ट र भ्रष्टाचारका सन्दर्भमा मुखमा पानी हालेर बोल्ने मेरो बानी छैन। जो जतिसुकै उच्च ओहदावाला होस् वा कथित पहुँचवाला, तिनको मुख हेरेर सजाय तोकिन्न। कारबाही गर्ने नगर्ने फैसला लिइन्न। यो मेरो प्रतिबद्धता लोक रिजाइ वा ओठे भक्ति होइन, निष्ठा हो। त्यही निष्ठाका कारण भ्रष्टाचार र अधिकारको दुरुपयोग छानबिन गर्ने विभिन्न सरकारी निकायहरूलाई मैले प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याएको थिएँ। कतिले यसलाई शक्तिको अति केन्द्रीकरण गरेको भने, यो त अलोकतान्त्रिक भयो भन्नेहरूका आरोपमा नअल्मलिएर ठिकै गरेको रहेछु भन्ने 3 वर्षको अवधिमा प्राप्त कामको प्रभावकारिता र परिणामले देखाएको छ। भ्रष्टाचार विरुद्ध जिम्मेवारी पाएका हाम्रा निकायहरूले यसका विरुद्ध अभियान नै चलाएका छन्। यस अवधिमा भ्रष्टाचार, राजस्व चुहावट र सम्पत्ति शुद्धिकरण अन्तर्गत कुल 1154 मुद्दा दर्ता भएका मध्ये थप 736 मुद्दा दायर भएका छन्। बिगो दाबी रु 4,810 करोड गरिएको छ। राजस्व चुहावटका कसुरका 215 मुद्दामा 11 राष्ट्र सेवक कर्मचारी सहित 755 जना विरुद्ध 32 अर्ब 79 करोड 90 लाख बिगो असुल गरी जरिवाना र कैद सजाय माग गरी मुद्दा चलाइएको छ। विदेशी विनिमय अपचलन तथा अवैध हुन्डी कारोबारको कसुरमा 440 जना विरुद्ध
10 अरब 72 करोड 69 लाख बिगो कायम गरी त्यसको तेब्बर जरिमाना र 3 वर्ष कैद सजाय माग गरिएको छ। झुटा नक्कली बीजक बनाउने त कारखाना नै चलेको रहेछ। यस्ता झुटा कागजात जारी गरी राजस्व चुहाउट गर्ने 200 फर्म मध्ये छानबिन पुरा भएका 127 फर्मलाई रु 10 अरब 68 करोड बिगो कायम गरी संलग्न व्यक्ति विरुद्ध मुद्दा दायर गरिएको छ। नक्कली बीजक खरिद गर्ने फर्महरूमध्ये 52 वटालाई 4 अरब 61 करोड भन्दा बढी बिगो कायम गरी मुद्दा दायर गरिएको छ। यस वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इतिहासमै सबैभन्दा धेरै मुद्दा दर्ता गरेको छ। विशेष अनुसन्धानबाट मुद्दा दायर गरिएको सङ्ख्या 3 वर्ष पहिले 194 थियो। यस आर्थिक वर्षमा मात्रै 441 छ। कुल बिगो दाबी रकम पहिले रु 40.6 करोड थियो भने अहिले रु 253.7 करोड रहेको छ। यस अवधिमा सरकारी सम्पत्ति फिर्ता ल्याउन चलाइएको कारबाही अन्तर्गत सिरा, सर्लाही र बर्दिया जिल्लाका 301 बिघा सार्वजनिक जग्गा फिर्ता गरिएको छ। माथिल्लो त्रिशुली 1 जलविद्युत परियोजनाको पहुँच मार्गको लागि भोगाधिकार दिएको 110 रोपनी जग्गामा खडा गरिएको नक्कली मोही खारिज गरी त्यसलाई पनि फिर्ता गराइएको छ। काठमाडौँको ललिता निवासको 136 रोपनी जग्गा जालसाजी गरी हडप्ने कार्य विरुद्धको मुद्दा जारी छ। माता तीर्थको करिब 174 रोपनी जग्गामा भएको कानुन विपरीत काण्डको छानबिन भइरहेको छ। यस बीचमा बलात्कार र महिला हिंसाका केही दुःखद घटना घटेका छन्। बलात्कार पछिको हत्याकाण्ड होस् वा महिलामाथिको एसिड आक्रमण जस्ता जघन्य हिंसाका घटनाका दोषीलाई उम्कन दिइने छैन। सरकारद्वारा एसिड आक्रमण तथा बलात्कार र महिला हिंसा विरुद्धका अध्यादेशहरू दोषीलाई हदैसम्म कारबाही गर्ने र पीडितलाई तत्काल क्षतिपूर्ति सहित न्याय दिने उद्देश्यले हालै जारी गरिएका छन्। सङ्क्रमणकालीन न्यायको सन्दर्भमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोगका कामलाई निरन्तरता दिन अध्यादेश जारी गरिएको छ। यसै अवधिमा छुट्टै राज्यको मागमा सक्रिय स्वतन्त्र मधेस गठबन्धनलाई राजनीतिक मूलधारमा ल्याइएको छ। शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई र आम्दानी लगायत अन्य आर्थिक सामाजिक पक्षहरूको स्थिति समेटेर संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले प्रकाशित गरेको मानव विकास प्रतिवेदन 2020ले नेपालको सूचकाङ्क 3 वर्षको अवधिमा 5.3% वृद्धि भएको उल्लेख गरेको छ। यस तथ्याङ्कले कोभिड-19 को महामारी बीच पनि नेपालमा गरिबी नबढेको सङ्केत गर्दछ। संयुक्त राष्ट्रसङ्घकै विकास नीति समिति कमिटी फर डेभलपमेन्ट पोलिसीले विकासोन्मुख मुलुकबाट स्तरोन्नति हुनका लागि निर्धारण गरेका आर्थिक जोखिम 28.4 बाट 24.2, मानवीय सम्पत्ति 71.2 बाट 75 र प्रति व्यक्ति आम्दानी अमेरिकी डलर 887 बाट अमेरिकी डलर 1097 मा यस अवधिमा उल्लेखनीय सुधार भएको छ। कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने सङ्कल्प व्यवहारमा लागू भएको छ। अहिले हाम्रा सहर सडक बालबालिका र माग्ने तथा सडक मानव मुक्त सहर भएका छन्।
सरकारलाई नीतिगत रूपमा आवश्यक फिडब्याक दिन स्वायत्त थिङ्क ट्याङ्क संस्था नीति अनुसन्धान प्रतिष्ठान स्थापना गरिएको छ। प्रस्तुत कामको फेरिस्त हामीले गरेका सम्पूर्ण कामहरूको विवरण होइन, मोटामोटी जानकारी मात्रै हो। प्राप्त उपलब्धिहरूको आधारमा पनि नेपाल बन्छ र बनाउन सकिन्छ भन्ने मेरो आत्मबल अझै दृढ भएको छ। जुन वर्ष विकासको कामलाई हामीले तीव्रताका साथ अघि बढाउन थियो, त्यसै वर्ष कोभिड-19 को महामारीले हामीलाई पनि अल्मल्यायो। जति बेला राष्ट्र एक भएर महामारीका विरुद्ध जुझ्नुपर्ने थियो, त्यही समय मेरा सहकर्मीहरू सरकार कसरी ढाल्ने, काम कसरी रोक्ने, नेतृत्व कसरी हत्याउने जस्ता कुराहरूमा लागे। त्यही उद्यममा उहाँहरू लागेर अत्यन्तै वातावरणलाई बिगार्नु त मिलाउनु भयो। यसले यस्ता कुराहरूले निश्चय नै हाम्रा सफलता र सपनामाथि केही प्रहार भएको छ। नकारात्मक प्रचारबाजीका बावजुद यी 3 वर्षमा जे जति आधार बनेका छन्, जति काम भएका छन्, मुलुकले निराश हुनुपर्ने अवस्था छैन भन्ने म ठान्दछु। हामी अहिले निर्वाचनको क्रममा छौँ। केहीले अझै पनि चुनाव त हुन्छ भन्दै प्रश्न उठाएको सुन्छु। म जोड दिएर भन्न चाहन्छु, चुनाव हुन्छ। चुनाव आगामी 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र 78 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा निर्वाचन हुन्छ। वैशाख 17 गते प्रदेश नम्बर 2, प्रदेश नम्बर 4 भनेको गण्डकी, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा निर्वाचन हुन्छ भने दोस्रो चरणमा प्रदेश नम्बर 1 बागमती प्रदेश र कर्णाली प्रदेश गरेर 3 वटा। पहिलो चरणमा 40 वटा जिल्लामा निर्वाचन हुन्छ भने दोस्रो चरणमा 37 वटा जिल्लामा निर्वाचन हुन्छ। निर्वाचन आयोगले यस सम्बन्धी आफ्नो तयारी तीव्रताका साथ गरिरहेको छ। तयारीको अवस्थाका बारेमा म आफैले पनि निर्वाचन आयोगमै गएर पनि प्रत्यक्ष जानकारी लिएको छु। सरकार सञ्चालनका लागि जनतालाई फेरि एकपटक आफूले रुचाएको दलको छनौट गर्ने मौका मिलेको छ। जनतालाई साक्षी राखेर गरिएका कबुलहरू पुरा गर्न सत्तारूढ दलको अध्यक्ष एवं प्रधानमन्त्रीको हैसियतमा म प्रतिबद्ध छु। निर्वाचनबाट फेरि एकपटक अस्थिरताको खेती गर्न चाहनेहरूको दाउपेच चकनाचुर हुनेछ भन्ने मैले विश्वास लिएको छु। मुलुकले स्थिर सरकार र राजनीतिक स्थायित्व प्राप्त गर्नेछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा भएरै छोड्नेछ। म सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई यस निर्वाचनमा सक्रियताका साथ सहभागी भई र विदेशमा रहेका नेपालीहरूलाई पनि निर्वाचनमा सहभागी हुनका लागि आमन्त्रण गर्न चाहन्छु र यसरी सहभागी भएर निष्फिक्री रूपले आफूले मन पराएको दलका प्रतिनिधिलाई चुन्न अनुरोध समेत गर्दछु र कुनै प्रकारका भ्रम र अन्योलमा नपरिकन देशलाई अस्थिरता र अन्योलतर्फ जान नदिइकन अगाडि बढ्नुपर्दछ। कुनै पनि विषयमा फैसला गर्ने, न्याय निरूपण गर्ने स्वतन्त्र न्यायालय होस् वा अरू संस्थाहरूलाई धम्की दिने, दबाब दिने, विभिन्न प्रकारका अस्वस्थ क्रियाकलापहरू प्रकट गर्ने कुराहरू लोकतान्त्रिक समाजका निम्ति ग्राह्य र स्वीकार्य हुन सक्दैन र त्यस्ता प्रयासहरूबाट हाम्रा कुनै पनि जिम्मेवार राष्ट्रका जिम्मेवार अङ्गहरू वा निकायहरू प्रभावित हुनु हुँदैन भन्ने म विश्वास गर्दछु। लोकतान्त्रिक प्रणाली एउटा स्वतन्त्र ढङ्गले आफ्ना कर्तव्य पालना गर्ने, संविधान र कानुन बमोजिम चल्ने, दबाब रहित र भयरहित अवस्थामा त्यस्ता निकायहरूले काम गर्न पाउने प्रणाली हो। यदि त्यस्तोमा कसैले दबाब दिन्छ
कसैले अस्वस्थ ढङ्गले आफूलाई प्रस्तुत गर्छ भने ती कुराहरूलाई त्यस्ता निकायहरूले पनि अस्वीकार गर्नुपर्दछ र जनताले पनि अस्वीकार गर्नुपर्छ। म यस घडीमा 3 वर्षका म प्रधानमन्त्री भएर गरेका कामका केही नमुनाहरू मैले यहाँ प्रस्तुत गरेँ र बाँकी थुप्रै कामहरू भएका छन् जसको विवरण अहिले सम्पूर्ण रूपमा प्रस्तुत गर्न सम्भव छैन। त्यो विभिन्न ढङ्गले साथीहरूले प्राप्त गर्नु नै भएको छ र प्राप्त गर्दै जानु पनि हुनेछ विभिन्न मन्त्रालयहरू मार्फत। तिनका कामहरूका प्रगतिहरू बाहिर आइ पनि रहेका छन्। त्यसर्थ म देशप्रति जिम्मेवार हुन सबैलाई आग्रह गर्न चाहन्छु। सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरू, हाम्रो बौद्धिक क्षेत्र सबैलाई पनि देशलाई शिरमा राखेर, जनतालाई मनमा राखेर, साना र संकीर्ण स्वार्थमा होइन, राष्ट्रिय स्वार्थमा केन्द्रित भएर अगाडि बढौँ